शारीरिक स्वास्थ्य तन्दुरुस्त छ, त्यसको चाहिँ मानसिक स्वास्थ्य पनि तन्दुरुस्त भएर जान्छ। त्यसैले हार्ट बडी एन्ड माइन्ड, हृदय मन्द चाहिँ शरीरको विश्वको सन्तुलन, विश्व समन्वय तादात्म्य मिलाएर त्यसले एउटा मानिसलाई पूर्णत त्यो लैजाने काममा यही योगाले महत्त्वपूर्ण योगदान दिने छ। प्रचार प्रसार मात्रै होइन, सबैलाई यसमा हामीले सम्मान गराउन सक्यो भनेदेखिलाई अहिले देखिएका कुलतहरू लागु औषध लागु पदार्थ जस्ता कुलोत्पादन जो हाम्रो आजका युवा युवतीहरू आजको चाहिँ नयाँ पुस्ताहरू एउटा चाहिँ फसिरहेका छन् लागु पदार्थको दुरुपेशनमा, तिनीहरूलाई मुक्त गर्नका साथै राष्ट्रिय रूपमा पनि अत्यन्तै महत्त्वपूर्ण काम दिँदैछ। किन वास्तवमा जीवनको एउटा मन क्रम वचनले हामी के भन्छौँ, योगस्वृत्ति निरुद्ध, योगले हाम्रो के छ, हाम्रो चित्त, यो हाम्रो मन, हाम्रो विचार स्वस्थ हुन्छ। अहिले हाम्रो के विचार छ भने, यो नेपालमा जुन नेगेटिभिटी छ, हामी बिचमा धेरै निराशता छ, निराशापन छ, सकारात्मक आओस्, सकारात्मक होस्। योग गरेपछि मान्छेले निरोग पनि हुन्छ, मन स्वस्थ पनि हुन्छ, अनि विचार स्वस्थ पनि हुन्छ। हामीले योग गर्यो भने हाम्रो जीवनमा कुनै पनि रोगहरू लाग्दैन र हामी पछिसम्म पनि स्वस्थ रहन सक्छौँ। त्यसरी योग गर्नु